Yeah. बयाडी राजा in the building. आपको सरकार. बयाडी राजा तल बोल्छ चिच्याएर होइन शब्द कोर्छ चित्रण गर्छ बाटो पुग्दैन त्यही कथा सुरु नक्सामा हराएको तर मनमा भरि पुरु भेलछडा झर्ना बग्छ कसैले नसुने झै सायलको पहिचान छायामा डुबे झै म प्रचार गर्छु पोस्टर र नारा होइन म चित्रण गर्छु आँखाले देख्ने गरी बयान पहिले पुग्ने बाटो त्यसपछि सपना ढुङ्गामा लेखिएको विकास होइन कागजको गफना पूर्व भन्ने शब्दले रोक्नु हुन्न पाइला पहुँच पुगेपछि बढ्छ रोजगारी र शैली स्थानीय हातले आफ्नै ठाउँ सजाउने भेलछडा झर्नालाई विश्व सामु चिनाउने होमस्टे गोरेटो संकेत र सम्मान प्रकृति बचाउँदै यही दिगो पहिचान टाढ होइन चाहिएको योजना बयाडी राजा बोल्छ समाधानमा ध्यान ड्रोन उड्नेछ तर भिड होइन पहिला कथा उड्नेछ भिड होइन प्रचार फोटोमा होइन भरोसामा सायल चिनिनेछ भेलछडा मार्फत संसारमा भेलछडा झर्ना सायलको सान लुकेको अब शब्दले खोल्छ वर्षौंको थुकेको पर्यटक टाढा भए आशा टाढा छैन बयाडी राजा बोल्छ विकास अब ढिला छैन बाटो बनाउँछ बाटोले विकासले चिनारी भेलछडा अब विश्व सामु पानी खस्ने आवाज ताडाको गर्जन यो शहरको गीत होइन यो विकासले नछोएको माटोको आगो हो